मास्क लगाउँदा धेरै हदसम्म कोरोना संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। मानव सुस्वास्थ्यका लागि योग भन्ने राष्ट्रिय नाराका साथ अन्तर्राष्ट्रिय योग दिवस मनाइदै समतामूलक समाज निर्माणका लागि योग जरुरी। प्रदेश 1, 2 र बागमतीमा भारी वर्षाको सम्भावना। पहिरो र बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह। नेतृत्व परिवर्तन भएसँगै इरान र विश्वका 6 शक्ति राष्ट्र बीचको सम्बन्ध चिसियो। परमाणु सम्झौता बहाल गर्ने उद्देश्यले हुँदै आएका वार्ता स्थगित। कोलम्बियालाई हराउँदै कोपा अमेरिका फुटबलमा पेरुको पहिलो जित। भेनेजुएला र इक्वेडर 2-2 गोलको बराबरीमा। र इटली समूह विजेता बन्दै युरो कपको अन्तिम 16मा पराजित भए पनि वेल्स नकआउट चरणमा प्रवेश। अब खबरको सिलसिला प्रारम्भ गरौं योग दिवस सम्बन्धी प्रसङ्गबाट। मनको शान्ति, आत्मनियन्त्रण, चित्त शुद्धिकरणमा ध्यान दिँदै आज विश्व योग दिवस मनाइँदैछ। सन् 2014बाट सुरु भएको विश्व योग दिवस हरेक वर्षको जुन महिनाको 21 तारिकमा मनाइन्छ। आधुनिक चिकित्सा पद्धतिले रोग लागिसकेपछिको उपचार अनि शारीरिक पक्षहरूलाई धेरै महत्त्व दिन्छ भने योग अभ्यासले मनको शान्ति, आत्मनियन्त्रण, चित्त शुद्धिकरण र आध्यात्मिकतामा ध्यान दिँदै मानव शक्ति अनि चित्तको सकारात्मक विकेन्द्रीकरणलाई महत्त्व दिने मान्यता राखिन्छ। योगलाई केवल व्यायाम मात्र नभई जीवनको आधार, दर्शन अनि यथार्थ मानिएको छ। योगले समतामूलक समाज निर्माणमा पनि सहयोग पुर्याउने योग गुरुहरूको भनाइ छ। संयुक्त राष्ट्र सङ्घले सन् 2014 डिसेम्बर 11 मा हरेक वर्ष जुन 21 लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। यस वर्ष मानव सुस्वास्थ्यका लागि योग भन्ने राष्ट्रिय नाराका साथ अन्तर्राष्ट्रिय योग दिवस मनाइँदैछ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली योग परम्परालाई सर्वत्र व्यापक बनाई सबैलाई स्वस्थ र सुखी बनाउन तथा राष्ट्रिय गौरव सदैव जीवित राख्न प्रेरणा मिलोस् भन्ने कामना गरेकी छन्। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा सोमबार स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि तथा सुस्वास्थ्यको कामना गर्दै राष्ट्रपति भण्डारीले योगको भूमि नेपाल योग एवं तन्त्र सम्बद्ध ज्ञान विज्ञानका अध्यताका लागि विश्वकै मूल गन्तव्य बन्न सक्छ भन्ने विश्वास व्यक्त गरेकी छन्। उनले कोरोना महामारीका कारण आम मानिसको भौतिक जीवन र शारीरिक स्वास्थ्य प्रभावित भएको तथा अवसाद र चिन्ता जस्ता मानसिक समस्या समेत देखा परेका अवस्थामा शारीरिक र मानसिक सुस्वास्थ्यका लागि योगको सान्दर्भिकता अझ बढ्न पुगेको बताएकी छन्। नेपाल विज्ञापन सङ्घ आनले काठमाडौँमा बृहत अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दैछ। आज दिउँसो 3 बजेबाट हुने अन्तर्क्रियामा कोरोना महामारीका कारण विज्ञापन व्यवसायमा परेको असर र यसको न्यूनीकरणका विषयमा वक्ताहरूले आफ्नो धारणा राख्नेछन्। त्यस्तै कार्यक्रममा सरकारले लागू गरे पनि क्लिन फिट कार्यान्वयनमा आउन नसक्नुको कारण र कमजोरीका विषयमा पनि समीक्षा हुने बताइएको छ। सरकारले गएको कार्तिक
8 गतेबाट लागू गर्न निर्देशन दिए पनि क्लिन फिड पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। आनका अनुसार 14 अर्बको नेपाली विज्ञापन बजार कोरोना कालपछि घटेर 12 अर्ब रुपैयाँमा खुम्चिएको छ। पछिल्लो समय फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा बढ्दै गएको विज्ञापन र त्यस बापतको ठूलो रकम बाहिरिने गरेको विषयमा पनि अन्तर्क्रियामा छलफल हुनेछ। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा, मिडिया अलायन्सका अध्यक्ष भास्कर राजकर्णिकार, नेपाल विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाई, नेपाल मिडिया सोसाइटीका अध्यक्ष शुभशंकर कणेल लगायतको सहभागिता रहनेछ। आफ्नो 31औं वार्षिकोत्सवका अवसरमा आनले अन्तर्क्रियाको आयोजना गरेको हो। आज पनि देशका धेरै स्थानमा वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस क्रममा 3वटा प्रदेशमा भारी तथा एउटा प्रदेशमा अझ बढी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाद्वारा सोमबार बिहान जारी मौसम पूर्वानुमान बुलेटिन अनुसार आज दिउँसो देशका धेरै स्थानमा हल्कादेखि मध्यमसम्म वर्षा हुने सम्भावना छ। साथै यस क्रममा प्रदेश 1, प्रदेश 2 र लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षा तथा प्रदेश 1 का 1-2 स्थानमा अझ भारी वर्षा हुने सम्भावना पनि छ। यस्तै राति पनि देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश नम्बर 1 बागमती र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। वर्षाको सम्भावना भएका प्रदेशका पहाडी भूभागमा पहिरो तथा ग्रेगान बहावको जोखिम रहेको, नदीनाला तथा खहरे खोलामा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले सबैमा अनुरोध गरेको छ। यस वर्षको मनसुन सुरुमै सक्रिय हुँदा हिमाली र पहाडी क्षेत्रका केही जिल्ला बाढी र पहिरोले नराम्ररी प्रभावित बनेका छन्। ती जिल्लामा जनधनको ठूलो क्षति भएको छ। आउँदा दिनमा तराई मधेसमा मनसुन सक्रिय हुने मौसमविदहरूले बताएका छन्। तर मनसुनसँगै आउने बाढी र त्यसबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि गर्नुपर्ने तयारी भने लगभग शून्य जस्तै छ। प्रदेश 2 का 8वटै जिल्ला बाढीको उच्च जोखिममा छन्। वर्षेनी आउने बाढीले यहाँ जनधनको ठूलो क्षति गर्छ। तर प्रदेशमा यसको रोकथाम, नियन्त्रण र न्यूनीकरणको लागि गरिनुपर्ने तयारी भने एकदमै फितलो छ। पानीको निकास नहुनु, तटबन्ध लगायतका संरचना निर्माण हुन नसक्नु र बनाइएका तटबन्ध पनि गुणस्तरीय नहुनुले तराईका जिल्लामा बाढीले नराम्ररी क्षति पुर्याउन सक्ने आंकलन गर्न थालिएको छ। कुनै किसिमको बाढीहरू आयो भने, कटान डुमानहरू भयो भने हामी चाहिँ जुन मानवीय क्षति छ त्यो क्षतिलाई न्यूनीकरण गर्नको लागि तयारी अवस्थामा रहनको लागि म प्रदेश सरकारको तर्फबाट चाहिँ अनुरोध गर्न चाहन्छु। वर्षेनी आउने बाढीको कारण महोत्तरी, धनुषा, सिराहा, सर्लाही, रौतहट, सप्तरीमा पछिल्ला वर्षमा पीडित र विस्थापित हुनेको संख्या बढ्दै गएको छ। ती जिल्लामा हरेक वर्ष नदी कटानको कारण समस्या भए पनि नदीहरूको तटबन्धको स्थायी समाधान हुन सकेको छैन। समन्वय गरेर रेस्क्युको लागि हामी तयारी अवस्थामा छौँ र रेस्क्युलाई जति उनीहरूलाई बस्ने ठाउँको लागि पनि हामीले त्यहाँ चाहिँ समन्वय गरिराखेका छौँ र रेड क्रसलाई पनि मैले चाहिँ कुराकानी गर्दा तपाईँहरूको तिनीहरूलाई भर्नुपर्ने के छ भन्दा हामी त्यो पनि तयारी छ प्याकेज हामीले जति अहिले हामीसँग यहाँ छ नभएको चिज चाहिँ हामी उहाँलाई ल्याएर हामी गर्छौँ। त्यसमा कुनै समस्या छैन भन्नुभएको छ। बाढी आउन सक्ने सम्भावनालाई ध्यानमा राख्दै प्रदेश 2 सरकारले डुबान क्षेत्रमा सतर्कता र हुन सक्ने जोखिम न्यूनीकरणको लागि भन्दै सामान्य पहल अगाडि बढाएको छ। प्रदेश 2 का 8वटै जिल्ला बाढी तथा डुबानको जोखिममा पर्दछन्। प्रदेश नम्बर 2 मा विगत 2 आर्थिक वर्षमा बाढी तथा डुबानमा परेर 92 जनाले ज्यान गुमाएको 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। बाढी तथा डुबानको कारण कृषिमा मात्रै 2.5 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको थियो। उत्तरार्धमा आइसकेको अवस्थामा पनि हालसम्म विपदमा पैसा विनियोजन गरे पनि, विपदमा पैसा आए पनि लगानी भएको देखिँदैन कतै पनि।
त्यो गम्भीर त्यो प्रश्न उब्जिएको छ। आम जनताले त्यतातिर पनि ध्यान दिनुपर्यो। खबरदारी गरिएन भने अहिले स्थानीय सरकार भनेको राजा महाराजा जस्तो भएको छ। प्रदेश सरकारले बाढी तथा डुबानबाट हुने क्षति न्यूनीकरण गर्नको लागि डुबान क्षेत्रलाई पहिचान गरी सोही अनुसारको विपद व्यवस्थापनको लागि यस प्रदेशका मुख्य नदीहरू कोशी, बागमती र कमला, रातो, लाल बकैया नदीका तटीय क्षेत्रमा विशेष तयारी गरिएको जनाएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। गत असार 1 गते साँझ सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीबाट सयौं नागरिक घरबार विहीन भएका छन्। बाढीका कारण मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिका क्षेत्र तहस नहस भएपछि बेघर भएका नागरिकलाई बासको समस्या भएको हो। बाढी घटेपछि पनि नागरिकको घर नै बालुवाले पुरिएको छ। बाढीका कारण बजार नै बालुवाले पुरिएपछि स्थानीयको जनजीवन सहज हुन निकै समय लाग्ने देखिएको छ। बाढीपछि बेपत्ता मध्ये अहिलेसम्म 4 जना मात्र सम्पर्कमा आएका छन् भने 3 जना मृत भेटिएका छन्। अहिले पनि सो क्षेत्रमा सुरक्षाकर्मीले उद्धार र खोजी कार्य जारी नै राखेका छन्। पुरिएका क्षेत्र र घरबाट बालुवा र लेदो हटाउने प्रयास पनि भइरहेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक साता थपिएको छ। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूको आइतबार साँझ बसेको बैठकले असार 8 गतेदेखि एक साताका लागि निषेधाज्ञा थप्ने निर्णय गरेको हो। अब काठमाडौँ उपत्यकामा असार 14 गतेसम्म निषेधाज्ञा हुने भएको छ। अबको निषेधाज्ञा भने खुकुलो बनाइने भएको छ। निजी सवारी साधनलाई जोर बिजोर अनुसार चल्न दिने निर्णय उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूको बैठकले गरेको छ। ट्याक्सीहरूलाई पनि जोर बिजोर लागू गरेर चलाउन दिइने भएको छ। ट्याक्सीको हकमा पनि अब यो सर्वसाधारणलाई सुविधा होस् भन्ने हिसाबले 3 जना रहने गरी जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने भनेको छ र मोटरसाइकल र स्कुटरको हकमा पनि बढीमा 2 जना र बस्ने अनिवार्य रूपमा मास्क चाहिँ लगाउनु पर्ने गरी अब यो जोर बिजोरकै आधारमा मोटरसाइकल र स्कुटरहरूलाई पनि सञ्चालन गर्ने दिने भनेको छ। निषेधाज्ञा थपिएसँगै आइतबार, मंगलबार र बिहीबार 11 देखि 4 बजेसम्म सुन, भाँडाकुँडा, अटोमोबाइल्स, विद्युतीय, घरायसी सामान बिक्री गर्ने सामग्री खोल्न दिइनेछ। सोमबार, बुधबार र शुक्रबार 11 बजेदेखि 4 बजेसम्म शपिङ मल, कपडा, जुत्ता, साडी, कस्मेटिक्स, फेन्सी, टेलरिङ पसल खोल्न दिइनेछ। खाद्यान्न, दूध, तरकारी, पुस्तक लगायतका पसलहरू बिहान 11 बजेसम्म मात्र खोल्न दिइनेछ। रेस्टुरेन्ट, होटेलहरूले भने टेक अवे र होम डेलिभरी गर्न पाउनेछन्। निर्माण सामग्रीका पसलहरू बिहान 11 देखि साँझ 6 बजेसम्म खोल्न पाइनेछ। शनिबार अत्यावश्यक बाहेक अरू पसलहरू बन्द गर्नुपर्नेछ। सरकारी कार्यालय आलो पालो गरी खुला गर्ने निर्णय भएको छ। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय भएसँगै सडकमा सवारीको चाप बढेको छ। निषेधाज्ञालाई केही खुकुलो बनाएपछि जनजीवन केही सहज भएको छ भने सडकमा सवारी साधनको संख्या पनि अत्यधिक बढेको छ। पछिल्लो समय असार 7 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको थियो। त्यसपछि असार 14 गतेसम्म विभिन्न क्षेत्र र निजी सवारी साधनलाई खुलाउने निर्णय प्रशासनले गरेको छ। सोमबार निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 861 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 657 वटा 2 पाङ्ग्रे, 138 वटा 4 पाङ्ग्रे, 35 वटा ट्याक्सी र 31 वटा ठूला सवारी साधन रहेको ट्राफिक महाशाखाले जनाएको छ।
पछिल्लो समय कोरोना संक्रमितको संख्यामा कमी आएको छ, तर कोरोना निको भइसक्दा पनि कतिपय संक्रमितमा लामो समयसम्म स्वास्थ्यमा समस्या देखिने गरेको छ। यस्तोमा निको भइसकेको संक्रमितले निरन्तर चिकित्सकको सल्लाह लिइरहनु पर्ने हुन्छ। कोरोना संक्रमण निको भएका कतिपय व्यक्तिमा निको भइसकेपछि पनि केही हप्तादेखि केही महिनासम्म स्वास्थ्य समस्या देखिने गरेको छ। चिकित्सा शास्त्रले यसलाई पोस्ट कोभिड भन्ने गरेका छन्। कोरोना निको भएकामा देखिने यस्तो समस्या नेपालमा मात्र नभई विश्वका अन्य मुलुकमा समेत देखिएका छन्। नेचर जर्नलमा प्रकाशित लेखका अनुसार अमेरिकामा करिब 32% पोस्ट कोभिड समस्या देखिएको छ। साथै बेलायतमा 10% तथा इटलीमा 87% कोरोना निको भइसकेपछि यस्तो समस्या देखिएको छ। तर नेपालमा यकिन तथ्याङ्क नभए पनि कोरोना संक्रमण निको भएका कतिपय व्यक्तिमा स्वास्थ्य समस्या देखिएको चिकित्सकहरू बताउँछन्। यो यसको चाहिँ जुन कति छ होला नेपालमा भन्ने त्यति राम्रो आँकडा छैन। यसको चाहिँ तथ्याङ्कहरू राम्रो आइसकेको छैन। तर पनि विदेशमा हेर्ने हो भने चाहिँ एकदम व्यापक रूपमा रहेछ भन्ने कुरा बुझिन्छ। विशेष गरेर अमेरिकामा पछिल्लो केही अध्ययनहरूले चाहिँ 32% देखाएको छ, इटलीमा 87% को आधारमा देखाएको छ। सायद भारतमा पनि होला, तर भारतमा खास यही यकिन तथ्याङ्क चाहिँ मैले त्यति पाएको छैन। कोरोना संक्रमण निको भएका व्यक्तिमा अत्याधिक थकान, मांसपेशी कमजोर हुनु, जोर्नी दुख्नु, लगातार हल्का खोकी लागिरहनु, छाती दुख्नु, मुटुको धड्कन बढ्नु वा अनियमित हुनु, छिनछिनमा बिर्सने र टाउको दुख्ने लगायतका समस्या देखिने गरेको छ। नेपालमा कोरोना संक्रमितको तथ्याङ्क ओह्रालो लाग्दै गर्दा पोस्ट कोभिड भने उकालो लाग्न थालेको चिकित्सकहरू बताउँछन्। मल्टी स्पेशालिटी भएको अस्पतालहरू छ, त्यहाँ चाहिँ यस्तो खालको पोस्ट कोभिडको समस्या भएकाहरूलाई हामीले यदि परामर्श अथवा उपचार दिन सक्यो भने चाहिँ धेरै राहत मिल्छ जस्तो चाहिँ मलाई लाग्दछ। अब सामान्यतः हेर्दाखेरि चाहिँ यो लगभग 3 देखि 6 महिनासम्म देखिने गरेको छ। समय क्रम अनुसार चाहिँ कम हुन्छ भनिएको छ। शारीरिक हल्का व्यायामहरू गर्दै गयो भने पनि कम हुन्छ भनिएको छ। तर पनि मैले कतिपय मानिसहरूमा 6 महिनापछि पनि देखेको छु। कोरोना संक्रमण निको भएकामा संक्रमण पछि देखिने यस्ता समस्याले दैनिकीमा प्रभाव पार्न सक्ने चिकित्सकहरू बताउँछन्। त्यसैले यस्ता समस्या भएकालाई परामर्श तथा आवश्यकता अनुसार उपचारको खाँचो पर्ने चिकित्सकहरू बताउँछन्। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 का कारण भारतबाट स्वदेश फर्कने नेपालीका लागि कञ्चनपुरको पश्चिमी सिमानाका गड्डा चौकीमा होल्डिङ सेन्टर सञ्चालन गरिएको छ। भीमदत्त नगरपालिका तथा सामाजिक सङ्घ संस्थाको सहकार्यमा होल्डिङ सेन्टर बनाइएको हो। होल्डिङ सेन्टरमा हेल्प डेस्क, खाद्यान्न, फलफुल, पानी लगायतको व्यवस्था गरिएको छ। पश्चिमी सिमानाका गड्डा चौकीमा निर्माण गरिएको होल्डिङ सेन्टरमा सहयोगार्थ विभिन्न सङ्घ संस्थाहरू सक्रिय रहेका छन्। कारितास अस्ट्रेलिया र कारितास नेपालको आर्थिक सहयोग तथा नेट्स नेपालको सहकार्यमा भारतबाट उक्त नाका भएर नेपाल प्रवेश गर्ने नेपालीलाई गड्डा चौकी होल्डिङ सेन्टरमा खाद्यान्नको व्यवस्था गरिएको छ। हामीले यसमा आउने जुन दाजुभाइहरू हुन्छ, कामदार दाजुभाइहरूलाई बिहानको खानाको लागि हामीले फलफुलको व्यवस्था, नमकिन अनि केरा, स्याउ यस्तो व्यवस्था गरेर उनीहरूलाई तत्कालीन रूपमा भोकै बस्न नपरोस् भनेर कारितास नेपालको सहयोगमा हामीले अहिले 2-3 दिनदेखि सुरु गरिरहेका छौँ। करिब 1 हप्ता हामी अहिले त्यो सञ्चालन गर्छौँ। कोभिडको संक्रमण रोकथाम तथा न्यूनीकरणको लागि जारी गरिएको निषेधाज्ञाको कारण बजार समेत बन्द रहने भएकाले सीमा नाकामै खाद्यान्नको व्यवस्थापन गरिएको हो। उक्त क्षेत्रमै सोमबार एकै दिनको लागि गैर सरकारी संस्था महासंघ नेपाल सुदूरपश्चिम प्रदेश समितिले पनि खाद्यान्न सहयोग गरेको छ। यो लकडाउनको बेला कोरोनाको कहर बढिरहेको बेला प्रदेशबाट आउने आप्रवासीहरूलाई जो इन्ट्री गर्नुहुन्छ, हामी अहिले गड्डाचौकी नाकामा यो केही राहत होस् भन्ने हिसाबले आजलाई यो खाद्यान्न खानेकुराहरू, स्याउ भयो, केरा भयो, अनि त्यसै गरी पानीको कुराहरू भयो, अनि त्यसै गरी अरू नमकिनहरू लगायतका खानेकुराहरू आज आउने आप्रवासीहरूलाई वितरण गर्ने कार्यक्रम छ। लामो दूरीको कष्टकर यात्रासँगै खाद्यान्नको समेत अभाव भइरहेको समयमा खाद्यान्न सहयोग गर्ने सङ्घ संस्थाहरूप्रति प्रवासी नेपालीहरूले आभार व्यक्त गरेका छन्। कोभिड महामारीको विषम परिस्थितिमा सीमा क्षेत्रमै बनाइएको
बनाएको होल्डिङ सेन्टर र स्वास्थ्य चेक जाँच सेवाले उनीहरू सन्तुष्ट देखिन्छन्। नेपाल बोर्डरमा बस्ने व्यवस्था राम्रो गरेर रहेछ भन्ने अरू के भन्ने व्यवस्था आउन जान राम्रो गरेर रहेछ, बस्नको लिए बस्न ठाउँ चेक गर्न राम्रो गरेर रहेछ। अहिले अब तलतिर लकडाउनमै फस्यो, यतातिर अब आउँदाखेरि अब अहिले खुला रहेछ, पहिला अब खुला थिएन। भीमदत्त नगरपालिका तथा नेट्स नेपाल सहितका केही गैर सरकारी सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा नेपाली सेनाको टोलीले बनाएको होल्डिङ सेन्टरमा पुग्ने आप्रवासी नेपालीका लागि विभिन्न सङ्घ संस्थाहरूले हेल्प डेस्क, खाद्यान्न, फलफुल, पानी लगायतको व्यवस्थापन गरिरहेका छन्। कञ्चनपुरबाट हरिश चन्द्र बागको रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका आफू निकट नेता तथा कार्यकर्तासँग छलफल गरिरहेका छन्। देउवा निवास बुढानील कण्ठमा जारी छलफलमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केन्द्रीय पदाधिकारी र सदस्यहरू सहभागी छन्। पार्टी सभापतिमा आफ्नो सम्भावित उम्मेदवारीबारे देउवाले शनिबार प्रदेश 1 र 2 तथा आइतबार बागमती र गण्डकी प्रदेशका नेताहरूसँग छलफल गरेका थिए। कांग्रेसको 14औं महाधिवेशन आगामी भदौ 16 देखि 19 गतेसम्म आयोजना हुँदैछ। महाधिवेशनबाट फेरि एक कार्यकालका लागि सभापति बन्न देउवाले चाहेका छन्। पार्टीलाई अझै एक कार्यकाल नेतृत्व दिन र सबैभन्दा ठूलो पार्टीका रूपमा स्थापित गराउन आफूले चाहेको देउवाले बताउने गरेका छन्। आफ्नो समूहका अधिकांश नेताको समर्थन पाए पनि उपसभापति विमलेन्द्र निधिले पनि सभापतिमा दाबी गरेपछि देउवालाई दबाव बढेको छ। पूर्व उपसभापति गोपालमान श्रेष्ठले पनि देउवाको उत्तराधिकारी आफू हुनुपर्ने बताएका छन्। यसअघि भएका छलफलमा अधिकांश केन्द्रीय सदस्यहरूले निधि, श्रेष्ठ लगायतलाई सहमत गराउन देउवालाई सुझाएका थिए। अब बाँकी खबर। हुम्लाको सिमकोट 6 की 27 वर्षीय जगतमाया रोकायालाई सुत्केरी बेथा लागेको एक सातापछि उपचारका लागि जिल्ला बाहिर लगिएको छ। लगातार प्रसुति बेथा लागे पनि समयमा उपचार हुन नसक्दा उनको पेटमा रहेको बच्चाको 2 दिन अघि नै मृत्यु भइसकेको छ। रोकायाको उपचारका लागि प्रयास भए पनि मौसममा आएको खराबीका कारण सम्भव हुन सकेको थिएन। सरकारले लगाएको निषेधाज्ञाका कारण हवाई सेवा बन्द छ भने जिल्लामा लगातार भएको वर्षाका कारण हेलिकप्टरले समेत उडान भर्न सकेको छैन। रोकायाको उद्धारका लागि हेलिकप्टर भने तयारी अवस्थामा राखिएको थियो। बच्चाको पेटभित्र मृत्यु भएको र निकाल्न ढिला हुँदा आमाको ज्यान समेत जोखिममा परेको थियो। मौसममा केही सुधार आए लगत्तै उनलाई उपचारका लागि सुर्खेतमा लगिएको छ। लकडाउन अवधिमा 5100 परिवारलाई सहुलियतमा खाद्यान्न उपलब्ध गराएको खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश कार्यालयले जनाएको छ। खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले जेठ 21 गतेदेखि असार 4 गतेसम्म 5100 परिवारलाई 20% सहुलियतमा खाद्यान्न बिक्री गरेको जनाएको छ। लिमिटेडका अनुसार हालसम्म सहुलियत दरमा 1405 क्विन्टल चामल, 30 क्विन्टल सिमी, 22 क्विन्टल गहुँ बिक्री भएको छ। को 3वटा बिक्री आउटलेटहरू छ, जस्तो सूर्यविनायक अनि नक्खु र यो थापाथलीमा। हामीले यो 3वटा बिक्री कक्षबाट 4 गतेसम्म 5100 परिवारलाई हामीले छुटमा खाद्यान्न उपलब्ध गराएका छौँ र त्यसमा चामलमा भन्नुपर्दा 1405 क्विन्टल, सिमी 30 क्विन्टल र गहुँ 22 क्विन्टल। कम्पनीले काठमाडौँ उपत्यकाको चक्रपथ सेरोफेरोको आसपाससम्म खाद्यान्न सामग्रीको होम डेलिभरी पनि गर्दै आएको छ। होम डेलिभरी सेवामा भने छुट दिइने छैन। खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले गत मङ्सिरदेखि चैतसम्म करिब 2,77,000 क्विन्टल धान किसानसँग किनेको र सोही धानलाई कुटी चामल विभिन्न दुर्गम जिल्लामा पुर्याउनेदेखि काठमाडौँमा बिक्री वितरण गरेको छ। पछिल्लो समय ठूला राजनीतिक दलहरू आन्तरिक किचोलोमा रुमलिएका छन्। ती दलहरूमा आन्तरिक किचलो बढ्दै जाँदा विवाद निर्वाचन आयोगसम्म पुग्ने गरेको छ। तर दलहरूको विवादका विषयमा आयोगले गरेका निर्णयलाई लिएर नेताहरूले आयोगका पदाधिकारीहरूको निष्पक्षतामाथि प्रश्न उठाइरहेका छन्।
2074 सालको आम निर्वाचनदेखि सहकार्य थालेका तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकीकरण भएर नेकपा बन्दादेखि नै आयोगको निर्णय विवादमा परेको थियो। त्यो समयमा ऋषि कट्टेलको नाममा नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता भएकै अवस्थामा अर्को नेकपालाई दर्ता गर्ने आयोगको निर्णय विवादमा थियो। अझ पौष 5 गते प्रधानमन्त्री केपी ओलीले पहिलो पटक गरेको संसद विघटनपछि निर्वाचन आयोगमा पुगेको नेकपा विवादमा ठोस निर्णय नदिँदा नेताहरूले आयोगको निष्पक्षतामा प्रश्न उठाएका थिए। नेताहरूले मात्र होइन, आयोगकै पूर्व पदाधिकारीहरू पनि आयोगको निर्णयले दलहरूको विवाद मिलाउने भन्दा बढाउने काम गरेको टिप्पणी गर्दछन्। विवादको निरूपण आयोगले गर्नै पर्छ। आयोगले पनि निर्णय गर्दै आएको छ, गरेको छैन भन्न मिल्दैन। तर आयोगको जुन निरूपण गरेको छ आयोगले, तर यसलेबाट विवादको निरूपण भने हुन सकेको छैन। विवादको टुङ्गो लगाउनुको सट्टा झन् विवाद बढ्दो छ। निर्वाचन आयोगले ठोस निर्णय नगर्दै अदालतले ऋषि कट्टेलले दर्ता गरेको मुद्दामा फैसला सुनाउँदै तत्कालीन एमाले र माओवादी केन्द्रलाई अलग अलग हुने बाटो खुल्ला गरिदियो। यसबाट आयोगको एमाले र माओवादी केन्द्र एकीकरण भएपछि अर्को नेकपा दर्ता गर्ने निर्णय गलत हो भन्ने साबित भयो। अहिले जनता समाजवादी पार्टीको विवाद निर्वाचन आयोगमा छ, तर जनता समाजवादी पार्टीको विवादमा पनि निर्वाचन आयोग ठोस निर्णय नदिँदा नेताहरू उसको निष्पक्षतामाथि फेरि प्रश्न उठाएका छन्। आयोगका पदाधिकारीहरूले ढङ्ग नपुर्याउँदा आयोगमाथि प्रश्न उठेको बताउँदै पूर्व पदाधिकारी यसलाई दुर्भाग्यपूर्ण भएको बताउँछन्। कानुन र विधान सम्मत निष्पक्ष र समानताको व्यवहार हुन नसकेको जस्ता जुन गुनासाहरू आइरहेका छन्, यसमा केही अब अलिकति ढङ्ग नपुगेको जस्तो मैले पनि महसुस गरेको छु। निर्वाचन आयोगले विधि र विधानले दिए अनुसार आफूहरूले काम गर्ने गरेको दाबी गर्दै आएको छ। पछिल्लो समय निर्वाचन आयोग मात्र होइन, अन्य संवैधानिक निकायमाथि पनि स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न नसकेको आरोप लाग्दै आएको छ। स्वतन्त्र रूपमा काम गर्नुपर्ने संवैधानिक निकायका निर्णय कहिले दायाँ ढल्केको त कहिले बायाँ ढल्केको देखिनु दुःखद हो। एभेन्यूज खबरका लागि शीतल रिजालको रिपोर्ट। कोरोनाको जोखिम कायमै रहेका बेला धार्मिक गतिविधि भने बढेका छन्। डोटीमा यति बेला गंगा दशहरा मेलाको रौनक छ। परम्परादेखि चलिआएको चलनलाई निरन्तरता दिँदै यसपालि पनि डोटीको उडीतोलावासीले गंगा दशहरा मेला भरेका छन्। डोटीमा गंगा दशहरा मेला कोरोना लहरकै बीच मनाइएको छ। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 7 उडी तोलामा रहेको पौवा मन्दिरमा पूजापाठ र मेला भर्नेको घुइँचो छ। कोरोनाका कारण धार्मिक लगायतका क्षेत्र सुनसान रहेका बेला मन्दिरमा भने भिडभाड रहेको छ। दुईटा किसिमको पूजा हुन्छ, एउटा दुधको भोगी हुन्छ, एउटा रगत भोगी हुन्छ। अब त्यसमा हामी अब त्यसै रगत भोगीमा डाँडा भन्ने पनि पुज्छौँ र अर्को एउटा टेडी हो। अब टेडीको नामबाट अब मसानीको भयो हुनाले अब खास टेडी नै हो। अब त्यसको नाम यो माटीको ध्वनि, यो डाँडाको ध्वनि, 12 बरालाको ध्वनि भएको नाताले मसानी भनेर पुजिएको छ। यो त एकदम 150 वर्ष पुरानोबाट हामीले पूजा गरिराखेका हौँ। यसको यो पुर्खाहरूले पुजिराखेको हुनाले गंगा दशहराको दिन मात्र पूजा हुन्छ, प्रायः जसो अरू दिनमा यसको पूजा हुँदैन। यस क्षेत्रमा गंगा दशहरा पर्वलाई महत्त्वका साथ मनाइने गरिन्छ। पूजापाठ गरे ग्रह दशा हट्ने मनले चिताएको पुग्ने जनविश्वास छ। हाम्रो यहाँ पहिलादेखि हाम्रो कुलदेवता हो यो। हाम्रो परम्पराले यही पूजा छ। हाम्रो देवता जे मनले चिताए त्यही दिने गरिरहेको छ। अहिलेसम्म त्यही दिएको छ। हामी एकदम विश्वासमा छौँ। यो मुसानी पुज्यो कि नै भन्ने पुरा डाँडावारीका सब थाहा पाउँछ। यो पुज्योपछि पानी पर्छ। जेठा महिना सायद जै बेला पुज्छ, घाम चढचढन लाग्यो बेला यो पुजेको लास्टमा पानी पर्छ। हाम्रो प्रस्ताव थियो। कोरोनाका कारण गत वर्षदेखि डोटीका सबै धार्मिक क्षेत्रहरू सुनसान जस्तै छन्। तर कोरोनाबाट बच्दै पूजापाठ गरेर भए पनि परम्परालाई निरन्तरता दिनुपर्ने बाध्यता रहेको स्थानीयको भनाइ छ। तेजु ओली, डोटी।
कैलालीको सीमा नाका व्यवस्थित गर्न पहल सुरु भएको छ। भारतबाट नेपालभित्र नै सवारी साधनले निकै शास्ति खेपेको गुनासो गरेपछि प्रदेश सरकारले होल्डिङ सेन्टर तथा हेल्थ डेस्क व्यवस्थापन गर्ने भएको हो। पश्चिमी सीमानाका गड्डा चौकीमा निर्माण गरिएको होल्डिङ सेन्टरमा सहयोगार्थ विभिन्न सङ्घ संस्थाहरू सक्रिय रहेका छन्। कारितास अस्ट्रेलिया र कारितास नेपालको आर्थिक सहयोग तथा नेट्स नेपालको सहकार्यमा भारतबाट उक्त नाका भएर नेपाल प्रवेश गर्ने नेपालीलाई गड्डा चौकी होल्डिङ सेन्टरमा खाद्यान्नको व्यवस्था गरिएको छ। हामीले यसमा आउने जुन दाजुभाइहरू हुन्छ कामदार दाजुभाइहरूलाई बिहानको खानाको लागि हामीले फलफुलको व्यवस्था, नमकिन अनि केरा स्याउ यस्तो व्यवस्था गरेर उनीहरूलाई तत्कालीन रूपमा भोकै बस्न नपरोस् भनेर कारितास नेपालको सहयोगमा हामीले अहिले 2-3 दिनदेखि सुरु गरिरहेका छौँ। करिब 1 हप्ता हामी अहिले त्यो सञ्चालन गर्छौँ। कोभिडको संक्रमण रोकथाम तथा न्यूनीकरणको लागि जारी गरिएको निषेधाज्ञाको कारण बजार समेत बन्द रहने भएकाले सीमा नाकामै खाद्यान्नको व्यवस्थापन गरिएको हो। उक्त क्षेत्रमै सोमबार एकै दिनको लागि गैर सरकारी संस्था महासंघ नेपाल सुदूरपश्चिम प्रदेश समितिले पनि खाद्यान्न सहयोग गरेको छ। यो लकडाउनको बेला कोरोनाको कहर बढिरहेको बेला परदेशबाट आउने आप्रवासीहरूलाई जो इन्ट्री गर्नुहुन्छ, हामी अहिले गड्डाचौकी नाकामा यो केही राहत होस् भन्ने हिसाबले आजलाई यो खाद्यान्न खानेकुराहरू स्याउ भयो, केरा भयो, अनि त्यसै गरी पानीको कुराहरू भयो, अनि त्यसै गरी अरू नमकिनहरू लगायतका खानेकुराहरू आज आउने आप्रवासीहरूलाई वितरण गर्ने कार्यक्रम छ। लामो दूरीको कष्टकर यात्रासँगै खाद्यान्नको समेत अभाव भइरहेको समयमा खाद्यान्न सहयोग गर्ने सङ्घ संस्थाहरूप्रति प्रवासी नेपालीहरूले आभार व्यक्त गरेका छन्। कोभिड महामारीको विषम परिस्थितिमा सीमा क्षेत्रमै बनाइएको होल्डिङ सेन्टर र स्वास्थ्य चेक जाँच सेवाले उनीहरू सन्तुष्ट देखिन्छन्। नेपाल बोर्डरमा बस्ने व्यवस्था राम्रो गरेर रहेछ भन्ने अरू के भन्ने व्यवस्था आउन जान राम्रो गरेर रहेछ, बस्नको लिए बस्न ठाउँ चेक गर्न राम्रो गरेर रहेछ। अहिले अब तलतिर पनि लकडाउनमै फस्यो, यतातिर अब आउँदाखेरि अब अहिले खुला रहेछ, पहिला अब खुला थिएन। भीमदत्त नगरपालिका तथा नेट्स नेपाल सहितका केही गैर सरकारी सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा नेपाली सेनाको टोलीले बनाएको होल्डिङ सेन्टरमा पुग्ने आप्रवासी नेपालीका लागि विभिन्न सङ्घ संस्थाहरूले हेल्प डेस्क, खाद्यान्न, फलफुल, पानी लगायतको व्यवस्थापन गरिरहेका छन्। कञ्चनपुरबाट हरिशचन्द्र बागको रिपोर्ट। सिन्धुपाल्चोक जिल्लाका विभिन्न नदीमा आएको बाढीले सयौं परिवारलाई घरबार विहीन बनाएको छ। यस्तोमा उनीहरूले अस्वस्थकर खाना र दूषित पानी पिउन बाध्य भएका छन्। कोरोनाको जोखिम कायमै रहेका बेला आएको यो त्रासदीले त्यस क्षेत्रमा सरुवा रोगको खतरा समेत बढाएको छ। नयाँ संक्रमित हुने भन्दा संक्रमण मुक्त हुनेको संख्या बढिरहेको तथ्याङ्कले देखाउँछ। गत जेठ यता लगातार रूपमा संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा छ। तथ्याङ्क अनुसार 1 महिनामा 2 लाख भन्दा बढी कोरोना संक्रमित निको भएका छन्। यसैगरी कुल संक्रमित मध्ये हालसम्म 5 लाख भन्दा बढी निको भएका छन्। विगत केही साता यता संक्रमित हुने भन्दा निको हुनेको संख्या बढिरहेको र कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्यामा पनि उल्लेखनीय सुधार आएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। अहिले हामी कोभिड-19 को संक्रमणको उच्चतम अवस्थाबाट बिस्तारै सुधार उन्मुख लक्षणहरू देखिएको अवस्थामा छौं, तर अहिले नै हामी जोखिम कम भइसकेको भन्ने अवस्थामा छैनौं। अहिले हामीले हेर्यौं भने संक्रमण पुष्टि हुने दर अथवा संख्या पनि कम भइरहेको देखिन्छ, तर मृत्यु हुने दरहरू अथवा अस्पताल भर्ना हुने दरहरूमा धेरै कम भइसकेको अवस्था छैन। नेपालमा हालसम्म 32,55,000 भन्दा बढीको पीसीआर तथा 1,33,000 भन्दा बढीको एन्टिजेन परीक्षण गरिएको छ। यसमध्ये आरटीपीसीआरबाट देखिएको संक्रमितको संख्या 19% रहेको छ। साथै निको हुनेको दर 89% छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको 1 महिनाको तथ्याङ्क केलाउँदा जेठ महिनाको सुरुवाती अवस्थामा भन्दा हाल संक्रमण दर आधा भन्दा कम रहेको पाइन्छ। कोरोना संक्रमितको संख्यामा कमी हुँदै गएको देखिए पनि विभिन्न नयाँ प्रकृतिको भाइरस समेत देखा परेका कारण जोखिम भने कम नभएको स्वास्थ्य मन्त्रालयको भनाइ छ।
हामी सार्वजनिक स्थलमा भेटघाट हुने अवस्थाहरू बाक्लो हुँदै जाँदाखेरि फेरि सङ्क्रमण बढ्छ कि भन्ने एकातिरको डर छ भने नयाँ किसिमका भेरिएन्टहरू पनि देखिराखिएको अवस्थामा ती भेरिएन्टहरूले अर्को लहर ल्याउने अर्को समस्याहरू ल्याउँछ कि भन्ने डर पनि छ। यी सबै कारणहरूले हामीले जनस्वास्थ्यका मापदण्डहरूलाई एकदमै धेरै आत्मसात गर्नुपर्ने, व्यवहारमा ल्याउनु पर्ने, बालबालिकाहरूलाई पनि सिकाउनु पर्ने, अरूलाई पनि सिकाउनु पर्ने अवस्था छ। चिकित्सकहरू भने संक्रमितको संख्या घटे पनि जोखिम भने अझै कायम रहेको बताउँदै सतर्कता अपनाउन आग्रह गरेका छन्। साथै थोरै मात्र लापरवाही गरे यसले परिणाम भयावह ल्याउने चेतावनी दिएका छन्। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। सुनसरीको बराहा क्षेत्रमा केही उत्साहित युवाहरूले स्ट्रबेरीको व्यावसायिक खेती सहित एग्रो टुरिज्म फार्म सुरु गरेका छन्। 5 जना युवाले कृषि र पर्यटनलाई जोड दिँदै व्यावसायिक रूपमा स्ट्रबेरी खेती सुरु गरेका हुन्। केही वर्ष अगाडिसम्म वैदेशिक रोजगारीको लागि विदेश बसेर आएका अर्जुन कुलुङ लगायतका युवाहरूले स्ट्रबेरीको व्यावसायिक खेती सहित कृषि पर्यटनको लागि एग्रो टुरिज्म फार्म सञ्चालनमा ल्याएका हुन्। सो कृषि फार्ममा 2 बिघा क्षेत्रफलमा स्ट्रबेरी लगाइएको छ। त्यसैगरी क्याप्सिकन, अकबरी खुर्सानी समेत व्यावसायिक रूपमा लगाइएको सञ्चालक मध्येका अर्जुन कुलुङले जानकारी दिए। एग्रो टुरिज्म फार्ममा पशुपक्षी समेत पालना गरिँदै आएको कुलुङले बताए। प्रमुख टार्गेट त स्ट्रबेरी नै हो, त्यसपछि अब क्याप्सिकम र अकबरे खुर्सानीलाई चाहिँ हाम्रो प्राथमिकता हो। यो हाम्रो यो छ भने अर्को भनेको अब हामीले एग्रो टुरिज्म भनिराख्दाखेरि हामीले पशु पन्छीलाई पनि यहाँ व्यवस्थित गर्नुपर्छ भनेर हामीले अर्को ठाउँमा फेरि बाख्रा, लोकल कुखुरा, मङ्गुर आदि विस्तार गरिरहेछौँ। कृषि र पर्यटनलाई जोड्दै पर्यटकलाई आकर्षित गर्ने कामको पर्यटन व्यवसायीहरूले समेत प्रशंसा गरेका छन्। यस्ता फार्महरूले रोजगारीको अवसर सृजना गर्नेदेखि आधुनिक कृषि प्रणालीले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने समेत पर्यटन व्यवसायीहरूको तर्क छ। हामी चाहिँ यो पर्यटनको प्रवर्धन गर्दै घुम्ने क्रममा यहाँ आउँदाखेरि आज यो मैले सुनेको थिएँ, आज यो प्रत्यक्ष देख्न पाएँ। यो पूर्वमा स्ट्रबेरीको खेती, यो व्यावसायिक रूपमा भिडे खोर्सानीको खेती, यस्तो आधुनिक कृषि प्रणालीले चाहिँ हाम्रो जीवनस्तरमा पनि सकारात्मक प्रभाव पर्छ र युवाहरूलाई पनि पलायन हुनबाट रोक्छ। पछिल्लो समयमा पूर्वी नेपालमा कृषि र पर्यटनतर्फ युवाको आकर्षण बढ्दै आएको छ। अझ कृषि र पर्यटनलाई एकैसाथ जोड्ने काममा युवाहरू लागि परेका छन्। इटहरी ब्युरोको रिपोर्ट। अब पालो एभी न्यूज एट मौसमको। यति बेला देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रहेको छ। अपराह्नपछि देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2 र लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघ गर्जन, चट्याङ सहित भारी वर्षाका साथै प्रदेश 1 का 1-2 स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।